हामी क्लास सुरु गर्दैछौँ। ओके, सो हाम्रो क्वेसन के छ भने हिजो हामीले अस्ति नै हामीले क्वेसन नम्बर 16 स्टार्ट गरेको थियौँ हैन। यसलाई हामीले कम्प्लिट गरेको थिएनौँ। ओके, सो लेट्स स्टार्ट। ल हेर त मेरो कुरा सुनिन्छ? ओके, ल सबैजना हेर त क्वेसन के छ भने आज हामी यो क्वेसन हामीले म्याक्सिमाइजेसनको क्वेसन लिएको। नेक्स्ट क्वेसन 60 नम्बर क्वेसन। सो लेट्स स्टार्ट। Two spare parts X and Y are to be produced in a batch by Kali Steel Factory. यहाँ के भन्छ भने एउटा चाहिँ हाम्रो फ्याक्ट्री छ, यो काली स्टिल फ्याक्ट्री छ हैन। र यो चाहिँ यो कम्पनीले के गर्छ भने दुईटा स्पेयर पार्ट्स चाहिँ म्यानुफ्याक्चरिङ गर्छ। स्पेयर पार्ट X र अर्को हाम्रो स्पेयर पार्ट्स Y चाहिँ हाम्रो म्यानुफ्याक्चरिङ गर्छ। दुईटा पार्ट्स, टू स्पेयर पार्ट्स, and these spare parts will be used in a machine में use हुन्छ। Each one has to go through two processes, A and B. Process means what? Process means a sequence of work, a sequential task which we have to do one after another. Process भनेको प्रक्रिया जुन चाहिँ हामीले एकपछि अर्को हामीले सिस्टमेटिक तरिकाले काम गर्नुपर्छ। Each one has to go through two processes A and B. So that means यदि हामीले X बनाउनु छ भने X स्पेयर पार्ट बनाउनु छ भने सो हामीले दुईटा प्रोसेसमा जानै पर्यो। A र B मा हामीले जानै पर्छ। यदि हामीले Y भन्ने पनि स्पेयर पार्ट बनाउन चाहन्छौँ भने हामी दुईटा स्पेयर पार्ट्स दुईटा प्रोसेसमा जानै पर्छ, A and B. So there are two processes हैन। Each one has to go through two processes. Each one means what? Each one means the spare part X and spare parts Y. Each has to be worked on each process. The time required in hours per unit and total time available are given below. अब हामीले के दिएको छ भने सो इच प्रोसेसको लागि कति टाइम चाहिन्छ। इच टाइम, द टाइम रिक्वायर्ड इन आवर्स पर युनिट। यदि हामी X भन्ने स्पेयर पार्ट 1 युनिट बनाउन चाहन्छौँ भने इफ यु वान्ट टु मेक 1 युनिट अफ स्पेयर पार्ट्स देन हाउ मच टाइम विल बी निडेड, हाउ मच टाइम विल बी निडेड बाई इफ वी वान्ट टु प्रिपेयर म्यानुफ्याक्चर 1 युनिट अफ स्पेयर पार्ट X and 1 unit of spare parts Y, and the total time available are given below. र हामीलाई टोटल टाइम पनि हामीले दिएको छ। सो टोटल टाइममा अब हेरौँ हामीले के दिएको छ। फर इक्जाम्पल यहाँबाट के दिएको छ भने जस्तै यदि हामी X भन्ने स्पेयर पार्ट इफ वी वान्ट टु मेक 1 युनिट अफ स्पेयर पार्ट एन्ड देन इट हेज टु it has to miss process A has to work 3 hours, process B has to work 9 hours प्रोसेस A ले 3 घण्टा काम गर्नुपर्छ, प्रोसेस B ले चाहिँ 9 घण्टा काम गर्नुपर्छ। and then only X we can manufacture 1 unit of X अनि मात्र हामीले एउटा सामान X को एउटा सामान चाहिँ बनाउन सक्छौँ। सो हामीले यो बिर्सिनु हुँदैन। all this data are given पर युनिट बेसिस, युनिटरी मेथड यो एउटाको लागि दिएको हो। त्यस्तै तिमी यो पनि भन्न सक्छौ Y भन्ने Y भन्ने स्पेयर पार्ट हामी एउटा बनाउन चाहन्छौँ भने प्रोसेस A, इन प्रोसेस A वी हेभ टु वर्क फर 4 आवर्स, इन प्रोसेस B वी हेभ टु वर्क फर 4 आवर्स। एन्ड हाउ मेनी आवर्स आर अभाइलेबल फर प्रोसेस A? प्रोसेस A मा हामीले नि जम्मा हामीले कति घण्टा हामीसँग उपलब्ध छ त? 24 hours. This 24 hour means we have the process A can only work
equal to 24 or less than 24 but not more than 24. यो भनेको maximum हो, maximum time available. Maximum time available means हैन, we do not have more than 24 hours. 24 hours सम्म टाइम छ, सक्यो. Similarly, we can explain that हैन, प्रोसेस B मा के छ भने maximum time हाम्रो कति छ भने 36 hours मात्र रहेछ, 36 hours. सो यहाँ के छ भने हेर, यहाँ त्यसपछि हामीले भन्छ प्रॉफिट पर युनिट अफ एक्स एन्ड वाई आर ₹5 एन्ड ₹6 रेस्पेक्टिभली. सो यदि हामीले एक्स भन्ने हैन प्रोडक्ट 1 युनिट बेच्यो भने हामीले ₹5 प्रॉफिट हुन्छ, र वाई भन्ने हामीले प्रोडक्ट 1 युनिट बेच्यो भने हामीले ₹6 के हुन्छ भने प्रॉफिट हुन्छ. सो फाइन्ड हाउ मेनी नम्बर अफ स्पेयर पार्ट्स हैन एक्स एन्ड वाई आर टु बी प्रोड्युस्ड. So now we are required to find out. We are required to find out. We have to decide how many spare parts of X and Y are to be produced. कति X भन्ने spare part कतिवटा बनाऊ र Y भन्ने spare part हामी कतिवटा बनाऊ हैन, कतिवटा बनाऊ so that हैन हाम्रो profit के हुनुपर्छ in this batch to maximize the profit. यदि हाम्रो अल्टिमेट गोल के हो, हाम्रो अल्टिमेट गोल के छ भने प्रॉफिटलाई म्याक्सिमाइजेसन गर्नु छ भने त हामीले एक्स भन्ने पार्ट्स कतिवटा बनाउने र वाई भन्ने पार्ट्स हामी कतिवटा बनाउने. सो द्याट वी हेभ टु डिसाइड. यही कुरा चाहिँ हामीले डिसाइड गर्नु छ. ओके, अब यति गरिसकेपछि हामीले यसको सोल्युसनमा जाँदैछौँ. सो सबैजना सोल्युसनमा हेर के छ. लेट द कम्पनी प्रोड्युस एक्स युनिट्स अफ स्पेयर पार्ट एक्स. सो तिमीलाई थाहा छ in the very beginning we have to define, we have to assume that यो capital X जुन छ नि यो spare parts को नाम हो र जुन small x छ नि यो यसको नम्बर हो. Let the company produce X units of spare part X and Y units of spare parts Y. अनि भन्छ the formulation of LPP is as follows. सो अब हामीले फर्मुलेसन गर्नु छ. पहिला हामी लेख्यौँ म्याक्सिमाइज प्रॉफिट Z इज इक्वल टु म्याक्सिमाइज प्रॉफिट Z इज इक्वल टु. अब हेर त यो मिनी स्लाइडमा के छ भने हामी के गर्न सक्छ भने यसैबाट हामीले थाहा छ हैन, वी क्यान मेक प्रॉफिट ₹5 फर एभ्री 1 युनिट अफ एक्स हैन. अनि एउटा बनाएर बेच्दा ₹5 प्रॉफिट हुन्छ भने नाउ वी आर गोइङ टु म्यानुफ्याक्चर एक्स आइटम, एक्स युनिट्स. सो एक्स इन्टु 5x हैन. अर्को चाहिँ ₹6 प्रॉफिट हुन्छ. सो 6 इन्टु वाई 6y भयो हैन. यति भइसकेपछि यो हाम्रो म्याक्सिमाइज प्रॉफिट भयो. अनि दिस इज कल्ड वाट, दिस इज कल्ड ऑब्जेक्टिभ फंक्शन. इन द एक्जामिनेसन देयर इज नो नीड टु राइट हैन. यो तिमीले ब्र्याकेटमा जुन छ नि ऑब्जेक्टिभ फंक्शन, if you skip it, if you don't write it, then it's okay, there will be no problem. And now we are going to say subject to. Subject to means what? We have to mention what? We have to mention the the constraints, limitation. Process A मा जुन मेसिन छ नि त्यो चाहिँ हैन, त्यो चाहिँ हाम्रो के छ भने 24 आवर्स काम गर्न सक्छ. अब यो 24 आवर भनेको पर डे त हुन सक्दैन किन अर्कोमा 36 आवर पनि छ. सो हैन म अलिकति क्वेसन, यो हाम्रो के होला, यो विकली पनि हुन सक्छ. सो म क्वेसनमा हेर्दैछु कि समवेयर के कुरा भनेको छ हैन. क्वेसनमा हैन हामीलाई कति पनि भनेको छैन. सो हामी के एज्युम गर्छ भने यो हाम्रो विकली होला. वी डु नट नो एन्ड वी आर नट कन्सर्न अबाउट द्याट हैन. वी डु नट केयर. सो वी the total period is not given. मतलब एक हफ्ताको प्लानिङ हो कि एक दिनको प्लानिङ हो, this information is not given and we do not care. सो अब हेर त यस्तो लेख्नुको कारण के हो, यसमा हामीले किन हामीले लेस देन इक्वल टु लेख्यौँ, किन यसमा हामीले ग्रेटर देन इक्वल टु लेखेनौँ. यसको सिम्पल कारण के छ भने हेर, किन हामीसँग म्याक्सिमम टाइम नै हामीसँग कति छ 24 आवर. सो 24 आवर भन्दा कम काम गर्न सकिन्छ. 24 आवरसम्म इक्वल काम गर्न सक्छौँ तर हामीसँग टाइम नै लिमिटेसन छ. सो प्रोसेस इज नट अभाइलेबल
to work more than 24 hours, and that's why we have to give होइन less than equal to sign हामीले दिनुपर्छ. Okay, and what is this called? This is called process A constraint. Process A constraint भन्छौँ. यहाँबाट हेर माथि तिम्रो यो मिनी स्लाइडमा यहाँबाट दिएको छ. And then after another, what is given to us? Similarly, जसरी हामीले 3x plus 4y भन्यौ, so यहाँबाट पनि तिमी भन्न सक्छौ, के भन्न सक्छौ हेर. यहाँबाट तिमी भन्न सक्छौ 9y भन्न सक्छौ हेर. हैन 9x plus 4y, किन 9 ले x लाई मल्टिप्लाई गर्दा 9x plus 4y. And what is this called? This is called process B constraint. हैन. So एउटा कुरामा मात्र हामीले ध्यान दिनुपर्छ. त्यो हामीले कुन कुरामा ध्यान दिनुपर्छ भने only one thing. What is that? हामीले खाली लेस देन साइन हुनुपर्छ, लेस देन इक्वल टु, यसमा ध्यान दिनु. यदि कसैले यसमा ग्रेटर देन इक्वल टु साइन दिइहाल्यो भने सो द्याट इज अ टेरिबल मिस्टेक. उसले क्वेसन नबुझेको भन्ने बुझिन्छ र उसले मार्क्स पनि पाउँदैन. ओके, सो अब हेरौँ यसमा के छ भने अब यहाँ चाहिँ एन्ड x1, y ग्रेटर देन इक्वल टु 0. यसलाई के भनिन्छ? यसलाई भनिन्छ नन नेगेटिभिटी कन्स्ट्रेन्ट. मतलब के? मतलब x र y को आन्सर हैन नेगेटिभमा आउनु भएन, नन नेगेटिभमा आउनुपर्छ. हेर यो पनि क्वेसन सिम्पल हो. इभन यो क्वेसनले मैले नगरे पनि हुन्थ्यो, बिकज यस्तै क्वेसन एउटा हामीले यहाँबाट गरिसकेका थियौँ. ओके, and now since x, y greater than equal to 0, graph is limited to the first quadrant. What does this mean? यसको मतलब हो के? यसको मतलब के छ भने x, y greater than 0 मतलब x को भ्यालु पनि 0 भन्दा ग्रेटर अथवा इक्वल हुन सक्छ, y को भ्यालु पनि ग्रेटर देन 0 इक्वल हुन सक्छ भने यो कहाँ हुन्छ? In which quadrant the x and y both are positive? कुन क्वाड्रान्टमा हाम्रो x र y को भ्यालु दुवै पोजिटिभ हुन्छ? सो इट इज क्लियर, वी नो द्याट इट इज इन द फर्स्ट क्वाड्रान्ट. इन द फर्स्ट क्वाड्रान्ट द साइन अफ x कोअर्डिनेट पोजिटिभ, द साइन अफ y कोअर्डिनेट इज अल्सो पोजिटिभ. सो यसको मतलब हाम्रो आन्सर कहाँबाट आउनुपर्छ? ओन्ली एन्ड ओन्ली फ्रम फर्स्ट क्वाड्रान्टबाट आउनुपर्छ. एन्ड वी नो द्याट टु सोल्भ दिस एलपिपी ग्राफिकल्ली हामी के गर्ने? वी फर्स्ट कन्भर्ट इनइक्वालिटी इन्टु इक्वालिटी. यो यसलाई हामीले ग्राफिकल्ली हामी सोल्भ गर्न चाहन्छौँ भने के गर्नुपर्छ भने हामीले यो जुन साइन छ नि लेस देन इक्वल टु जुन साइन दिएको छ हैन, यो साइनलाई हामीले के गरिदिनुपर्छ भने यसलाई हामीले ग्रेटर देन मतलब इक्वलमा हामीले कन्भर्ट गर्नुपर्छ. ल यति हामीले गरिसकेपछि अब तिमीहरूले बुझेको होला. अब हेर अगाडि के गर्ने? अब हाम्रो अगाडि काम के हुँदैछ भने बक्स बनाउने. सो पहिलो बक्स हामीले के बनाउनुपर्छ? हेर सायद तिमीहरूलाई यो मिनी स्लाइड नदेखेको होला. सो त्यहाँ तिमीहरूको हैन कसैको ल्यापटप छ भने ल्यापटपबाट देखिन सक्छ हैन, मोबाइल फोनमा देखिँदैन. तिमीहरू मोबाइल फोनमा तिमीहरू के हुन्छ डाटा प्याकेजबाट चलाउँछौ, त्यो प्रब्लम हुन्छ. र हेर कन्स्ट्रेन्ट फर्स्ट इन लिमिटिङ फर्म. सो लिमिटिङ फर्म मेन भनेको मतलब यहाँ जुन लेस देन इक्वल टु साइन छ नि त्यसलाई हामीले इक्वल साइन गरिदियौँ. हेर यो लेस देन साइनलाई हामीले इक्वल साइन गरिदियौँ. अनि इक्वल साइन गरिसकेपछि के गर्ने? नाउ वी हेभ टु फाइन्ड द हैन कोअर्डिनेट्स. सो मिनिमम वी हेभ टु फाइन्ड 2 कोअर्डिनेट्स. कम्तीमा दुईवटा. सर एउटा मात्र कोअर्डिनेटले काम चल्दैन किनभने एउटा कोअर्डिनेट भनेको एउटा पोइन्ट. र हाउ क्यान वी ड्र अ स्ट्रेट लाइन थ्रु अ सिंगल पोइन्ट? To draw a line, we must require minimum 2 points, है. त्यसैले दुई भन्दा बढी लिन छ भने it depends on you. You can take more than 2, but it is not compulsory, right? So अब हामी के गर्न चाहन्छौँ भने putting x equals to 0. हेर x को भ्यालु 0 राख्दैछौँ. x को भ्यालु 0 राख्ने भने नि x को भ्यालु 0 राख्ने भने के भइहाल्छ? 3 into 0 x को ठाउँमा र 4y is equal to 24. र किनभने मनमा नि when putting x equals to 0 अनि हामीले y को भ्यालु कति निकाल्न सक्छौँ भने ओके 24/4 and here we get the value of y 6. यसरी you can do mentally. तिमीले डाइरेक्टली मनमा नि गर्न सक्छौ हैन, तर कसैले यसरी पनि गर्न सक्छ. and now अब अर्को ध्यान के गर्नुपर्छ भने पुटिङ y equals to 0.
सो मनमानी वाईको ठाउँमा 0 राखौँ. सो यहाँ 4 into 0. So 4 into 0, 0 भइहाल्छ. And 24 divided by 3, 8 भइहाल्छ. त्यसैले when y is equals to 0, the value of x would be 8. अनि यो कोअर्डिनेट गर्नु. अनि यसलाई के लेखिदिन्छौँ? The line 3x plus 4y is equal to 24 means the coordinate axis HA1. A1 कहाँबाट आयो? 0, 0,6. र B1 कहाँबाट आयो? हेर 8,0. So 0,6 र 8,0. यो दुईटा भ्यालुबाट हैन हाम्रो A1 र B1 आयो. Right? So in the examination, if you are running out of time and then you are advised not to write this. तिमीले यसलाई एक्जाममा नलेखे पनि फरक पर्दैन, किनभने यो त 5 मार्क्स का आउँछ ग्राफ हैन. सो हामीले कति ल्याङ्ग्वेज लेखिराख्ने. इभन इफ यु स्किप दिस ल्याङ्ग्वेज इट्स ओके, यु विल गेट द फुल मार्क्स. सो ल्याङ्ग्वेज तिमीहरूले आफ्नो अनुसार लेख्नु हैन, टाइमसम्म लेख्ने, अदरवाइज नलेख्ने. म त पावर पोइन्ट बनाउँदा किन यो लेखिदिन्छ भने ओके आई वान्ट टु मेक स्ट्यान्डर्ड पावर पोइन्ट एन्ड द्याट्स वाइ. अब हेर, सो कन्स्ट्यान्ट सेकेन्ड. अब कन्स्ट्यान्ट सेकेन्डमा के छ तिमी यहाँ मिनी स्लाइडमा हेर्न सक्छौ. कन्स्ट्यान्ट सेकेन्डमा हाम्रो के छ भने 9x plus 4y less than equal to 36. अनि यहाँ हामीले के गर्दिनौँ? इक्वल टु 36 गर्दियौँ हैन, 36. सो यो गरेपछि हाम्रो के आउँछ हेर, सेम अगेन xy लेख्ने. एज्युमिङ x is equals to 0, y को भ्यालु 9. एज्युमिङ y is equals to 0, x को भ्यालु 4 हैन, 4 यसरी. अनि यहाँ पनि हामीले के भनिदिनु पर्छ भने द लाइन 9x plus 4y is equal to 36 means the coordinate axis at A2 0,9 and B2 4,0. Sorry, what is the meaning of A2 and B2? No, it means this is the second line. This is the second line. A1 B1 जुन अघि हामीले हेरेको थियौं हैन, अघि जुन हामीले A1 B1 हेरेको थियौं, this is the first line. And A2 B2 means this is the second line. And there are only 2 lines. किन दुईटा मात्र लाइन छ भने? सो बिकज इन द मेन प्रब्लम हैन, इन द मेन प्रब्लम हामी हेर्न सक्छौं देयर आर ओन्ली 2 कन्स्ट्रेन्ट्स, प्रोसेस ए एन्ड प्रोसेस बी. अनि त्यसैले हाम्रो दुईटा मात्र भयो हैन. ल हेर अब के गर्ने? अब सक्यो. अब हामीले यसलाई ग्राफमा हामीले प्लट गर्नुपर्छ. ओके, ग्राफमा. त ग्राफमा प्लट गर्नु भन्दा पहिले व्हाट शुड वी नो? हामीले के कुरा थाहा हुनुपर्छ? सो हामीले के कुरा थाहा हुनुपर्छ भने ग्रेटर देन आयो भने हामीले हैन डाइरेक्सन कतातिर दिनुपर्छ, अनि लेस देन आयो भने हामी डाइरेक्सन कतातिर दिनुपर्छ. सो हैन म यो कुरा तिनीहरूलाई सोध्न चाहन्छु हैन. भन, लेस देन आयो भने कतातिर हामीले डाइरेक्सन दिनुपर्छ? क्यान एनीवन रिप्लाई? What happened? Just 1 minute. Can anyone say less than आयो भने के गर्नुपर्छ? 3x plus 4y less than equal to 24, 9x plus 4y less than equal to 36 lie towards the origin. रुल हो यो. लेस देन भयो towards origin, ग्रेटर देन भयो भने अपोजिट टु origin. ओके, सो यो रुललाई हामी बिर्सिनु भएन. तिमी आफै सोच न यो रुल तिमी पनि सोच्न सक्छौ. कसरी? लेस देन. सो लेस देन भनेको सबभन्दा लेस के हो त? 0. लेस देन भनेको सबभन्दा 0. सो 0 तिर जाऊ न त. के लेस देन भनेको ल जस्तै हामी भन्छौँ लेस देन 24. 24 भन्दा लेस देन कति हुन सक्छ? 23, 22 हुँदै 0 सम्म. त्यसैले लेस देन छ भने हामी ओरिजिन तिर जानु पर्यो. तर ग्रेटर देन छ भने सपोज यसैमा तिमीलाई लेस देन, अहिले त लेस देन छ तर यसमा तिमीलाई लेस देन नभएर ग्रेटर देन भएको भए अनि हामीले भन्थ्यौँ ग्रेटर देन 24 के हो त? ग्रेटर देन 24 भनेको 25, 26, 1000, 2 लाख, मतलब त्यसमा त ओरिजिन आएन अनि अपोजिट टु ओरिजिन. यसरी तिमीले बिर्स्यौ भने यसरी थाहा पाउनुपर्छ. एन्ड नाउ अब सबैजना हेर त हामीले गर्नुपर्ने के छ त? सबभन्दा पहिले हामी यो ग्राफ हामीले बनाएर
सो यो ग्राफमा नि पहिलो पोइन्ट हाम्रो के थियो हेर त 0,6 पहिलो 0,6 सो यहाँ 0 यहाँ हेर 0 भनेको एक्सबाट र 6 भनेको वाइबाट यो थियो अर्को 8,0 अनि 8 लिने कहाँ वाइबाट 8 लिने यो तिमीहरूले ग्राफ नै पाउनुपर्छ यदि तिमीहरूको फिजिकल एक्जामिनेसन भयो भने हैन त तिमीलाई ग्राफ पेपरमै पेन्सिलले पाउनुपर्छ ओके अनि त्यसपछि अब हामीले लाइन ड्र गरिदिने हेर मैले लाइन पनि ड्र गरिदिएँ र अहिले भर्खर भनिसक्यो के भन्यो हेर न यहाँ तिमीलाई यहाँ के भन्यो कि लेस देन साइन छ लेस देन 24 त्यसैले लेस देन 24 भएको हुनाले यो एरो हेर त हामीले कतातिर दिएको छौँ ओरिजिनतिर हामीले एरो दिएको छौँ ओरिजिनतिर अनि यस्तै अब हामीले के बुझ्नुपर्छ भने अर्को आयो क्या हाम्रो अर्को छ 0,9 सो 0,9 कहाँ पर्छ भने x 0,9 8 र 10 को बिचमा 0,9 अर्को 4,0 यहाँ पर्यो अनि लाइन पनि हामीले ड्र गरिदियौँ यसरी लाइन पनि ड्र गरिदियौँ अनि लाइन ड्र गरेपछि अब एरो कहाँ दिने भन्दाखेरि यो पनि लेस देनमै छ यो पनि लेस देनमै छ भने एरो हामीले तलतिर दियौँ त हुन त यहाँ मैले डबल एरो दिएको छु कि नो बट यु सुड गिभ ओन्ली वान एरो डबल एरो दिनु जरुरी छैन किन सर किनभने यहाँ पनि मेरो मिस्टेक छ हेर यो A1 होइन सरी दिस इज A2 दिस इज माई मिस्टेक यहाँ फेरि ठिक छ तलतिर ठिक छ B2 सो भनेको मतलब के भयो भने यो A2 B2 हो यहाँबाट पनि थाहा भइहाल्छ कि यो हाम्रो सेकेन्ड लाइन हो एन्ड द्याट्स अल अनि यति गरिसकेपछि अब हामीले के बुझ्नुपर्छ भने यहाँ हामीले बुझ्नुपर्छ सर हाम्रो लागि फिजिबल रिजन कुन चाहिँ हो कसलाई एन्सर भन्नु जस्तै हामीले यसलाई एन्सर भन्ने हो कि पहिलो फर्स्ट अप्सन सेकेन्ड अप्सन हामीले यसलाई एन्सर भन्ने हो कि थर्ड अप्सनमा क्रस भन्ने हो अनि यसको आन्सर के छ भने यसको आन्सर यति नै हो कि यस्तो आन्सर भनौँ जुन चाहिँ दुवैको फिजिबल होस् फिजिबल मिन्स भाएबल पोसिबल हैन पोसिबल भनेको सो भनेको मतलब हामी यो लियो भने यसले सेकेन्ड इक्वेसनलाई मात्र सेटिस्फाई गर्छ यो लियो भने फर्स्टलाई मात्र सेटिस्फाई गर्छ तर यो लियो भने त तिमीलाई दुवैलाई के गर्छ सेटिस्फाई गर्छ अनि त्यसै कारणले तिमीले के गरिदिनु पर्छ भने हामीले यो लिदिनु पर्यो हेर यसलाई हामीले यसलाई लिदियौँ अनि यति लिइसकेपछि यसलाई नै भनिन्छ कमन फिजिबल रिजन हेर न यहाँबाट कुनै एउटा पोइन्ट लियो के यो फर्स्ट इक्वेसनको तलतिर पर्छ कि यो सेकेन्डको पनि तलतिर पर्छ त्यसैले यो भनेको दुवैको कमन पोइन्ट हो ओके अब यति गरिसकेपछि हामी के गर्छ भने एउटा प्रब्लम छ अब हामीले के प्रब्लम छ भने यो हाम्रो क्वाड्रिल्याटरल हो क्वाड्रिल्याटरल how is it a quadrilateral because there are four sides this is the blue first side red second side and your y axis यो y axis पनि सानो लाइन थिन लाइन यो y axis र लास्टमा x axis हेर x र y त आउनै पर्छ नि त x र y त आउनै पर्छ यो भयो त्यसैले क्वाड्रिल्याटरल हो सो क्वाड्रिल्याटरलमा हाम्रो कतिवटा भर्टेक्स हुन्छ देयर आर फोर भर्टिसेस हैन फर द क्वाड्रिल्याटरल एउटा त A1 भयो A1 अर्को यो पनि हो बट देयर इज अ ब्याड लक के छ भने अब यो जुन पोइन्ट छ नि यो पोइन्ट यसलाई हामी रिड पनि गर्न सक्दैनौँ वी क्यानट रिड हैन यसलाई रिड पनि गर्न सकिँदैन किन रिड गर्न सकिहाल्छ नि 2 मा कटेको छ x को भ्यालु 2 अनि y को भ्यालु भन अनि y को भ्यालु 2.3 भएन त्यो 2.3 भन्यो कसरी त्यो त हाम्रो एजम्पसन भइदियो एक्ज्याक्ट त होइन र अरू एउटा कुरा हामीले 2.3 नै हो कि 2.4 हो हु नोस र के थाहा त्यहाँ फ्र्याक्सन होला सो नोबडी नोस एन्ड देयरफोर यो पोइन्ट हामीले कसरी निकाल्नु पर्छ भने वी हेभ ओन्ली वान अप्सन दिस इज द इन्टरसेक्सन पोइन्ट This is the intersection point of first equation and the second equation. So if you solve these two equations, and then we can get this intersection point. अनि मात्र हामी के गर्न सक्छौं भने
इन्टरसेक्सन पोइन्ट हामीले दिन सक्छौँ, अरू कुनै तरिका छैन। अनि सर यदि यस्तो ठाउँमा नकटेर यदि यस्तो ठाउँमा मिट भएको भए, यहाँ यस्तो ठाउँमा कटेको भए, यस्तो ठाउँमा कटेको भए त स्योर हामी आन्सर दिन सकिहाल्छ नि। यसलाई त अब क्वेसन सोल्भ गर्नै पर्दैन। किन भन न, एक्सको भ्यालु कति, एक्सको भ्यालु 2 एक्ज्याक्टली यहाँ, अनि वाईको भ्यालु एक्ज्याक्टली 6। किनभने यहाँ यसरी हेर्दा 6 भयो, यसरी हेर्दा 2 हो। सो भनेको मतलब जब जब हाम्रो यस्तो ठाउँहरूमा कट्छ भने इट इज रिडिमेबल एन्ड विदाउट सोल्भ, डु नट वेस्ट योर टाइम अन सोल्भिङ द इक्वेसन। तर यदि हाम्रो अल्टर ठाउँमा कट्यो, अल्टर जस्तै यहाँ कट्यो, अब यस्तो ठाउँमा कट्यो भने हामीले सोल्भ गर्नै पर्छ हैन। अब हेर त हामीसँग 10 मिनट्स टाइम छ, 10 मिनट्समा सकिन्छ होला। यदि इनकेस सक्न सकेन भने त फेरि तिमी नेक्स्ट 5 मिनटको लागि फेरि जोइन हुनुपर्छ। ल सुन, र म यसपछि अर्को सर छ नि, म सरलाई अब सरलाई फोन गरेर म चाहिँ भनिदिन्छु, सरले पनि बुझ्छ होइन। त्यो न्युमेरिकल समरमा पहिले 5 मिनट अगाडि नै छोडिदिनुपर्छ, सक्यो भने सर पहिले 5 मिनट ढिलो पनि छोड्छु। ओके, ल सुन त अब हामीले गर्नुपर्ने के छ भने अब हामीले इक्वेसन सोल्भ गर्नु छ। अनि सर हामी कुन इक्वेसन सोल्भ गर्ने, कुन इक्वेसन भन्दा यही इक्वेसन 1 यो हो, इक्वेसन 2 यो हो। अनि सर यहाँ त इक्वल साइन छ, इक्वल साइनलाई सरी यहाँ त लेस देन साइन छ। त लेस देन साइन भनेको इक्वेसन होइन, लेस देन ग्रेटर देन हुन्छ भने टेक्निकल्ली दिस इज कल्ड इनइक्वालिटिज। इन अदर वर्ड्स दिस इज कल्ड इनइक्वेसन। इक्वेसन होइन, इक्वेसन भनेको ह्याभिङ इक्वालिटी साइन, त्यो इक्वेसन सोल्भ गर्नु छ भने हेर यहाँ 3x + 4y = 24 गर्नु। ओके, फेरि अर्को के भन्ने भन, 9x + 4y = 36 भन्नु। ओके सर, हामीले बुझ्यो सर कि यो दुईवटा हामीले इक्वेसनलाई सोल्भ गरेर अनि हामी x र y को भ्यालु निकाल्छौँ। ओके, टुडे हेर धेरैजनाले भन्दै थियो सर युट्युबमा हालिदिनुहोस् होइन। सो अब यहाँ के छ भने आज पक्का म यो भिडियो रेकर्डिङ गर्दैछु। यदि कसैले बुझेको छैन राम्ररी होइन भने तिमीहरू युट्युबमा गएर च्यानलमा आज पक्का पनि तिमीले हेर्नु होइन, तिमीलाई धेरै बेनिफिट हुनेछ। जसले बुझेको छ उसले हेर्नै पर्दैन युट्युबमा, तर जसले बुझेको छैन भने उसले आज हेर्नु। सो अब हामी के गर्न चाहन्छौँ भने यो दुईवटा इक्वेसनलाई हामी सोल्भ गर्न चाहन्छौँ। त सोल्भ गर्ने कसरी, यहाँ त अलरेडी छँदैछ 4y 4y, त यहाँ त हामी सबट्र्याक्ट गरिदिने, प्लस प्लसमा सबट्र्याक्ट गर्नुपर्छ, माथि पनि माइनस तल पनि माइनस छ भने सबट्र्याक्ट गर्नुपर्छ, र एउटा प्लस एउटा माइनस छ भने एड गर्नुपर्छ। यहाँ सबट्र्याक्ट गर्दैछौँ, सबट्र्याक्ट गर्नको लागि साइन चेन्ज गरिन्छ। यस, सो अब हामी के गर्ने, यो +4y - 4y क्यान्सल, अनि 3x - 9x - 6x, अनि 24 - 36 - 12, अनि माइनस माइनस क्यान्सल भइदियो। अब हामी के गर्न सक्छौँ भने x को भ्यालु निकाल्न सक्छौँ। सो x को भ्यालु 2 आयो डिभाइड गरेपछि, एन्ड पुटिङ द भ्यालु अफ x इन इक्वेसन 1। इक्वेसन 1 मा हामी x को भ्यालु पुट गरौँ, 3 × 2 + 4y = 24, अनि यहाँ 6 हुन्छ, 4y = 18 भयो, y को भ्यालु हाम्रो 4.5 भयो, y को भ्यालु 4.5। सर यदि यहाँ 4.5 नभएर 4.33333 आएको भए के गर्नुहुन्थ्यो तपाईँ? त्यस्तो बेलामा प्लिज ध्यान दिएर सबैजना सुन, यस्तो पोइन्ट जब पोइन्ट आई गर्छ भने यस्तो पोइन्टलाई के भनिन्छ थाहा छ तिमीहरूलाई? यस्तो पोइन्टलाई भनिन्छ होइन, तिमीलाई थाहा छैन होला, रिकरिङ डेसिमल। यसलाई भनिन्छ रिकरिङ डेसिमल। रिकरिङ भनेको पटक पटक आइराख्ने, रिकरिङ भनेको होइन ह्यापनिङ अगेन एन्ड अगेन, रिकरिङ डेसिमल। सो रिकरिङ डेसिमल आएको भए नि, रिकरिङ डेसिमल आएको भए प्लिज वी आर नट अलाउड टु राइट इन डेसिमल। नो, इन द्याट कन्डिसन वी मस्ट राइट इन द फ्र्याक्सन। इक्जाम्पलको लागि यो 17 नभएर होइन 18 नभएर यहाँ 17 भएको भए होइन, अर्कै कुरा गरौँ न। जस्तै यहाँ 17 भएको भए र यहाँ तिमीलाई एकछिनको लागि मैले भने यहाँ 4 नभएर 3 भएको भए, अनि 17/3 गर त, अनि 17/3 गर्दा नि
5 पोइन्ट होइन 5.3366666 आइरहन्छ अनि त्यो बेलामा त तिमीले 17/3 नै छोडिदिनुपर्छ ओके सो आई थिङ्क होइन आई हेभ मेड माइ सेल्फ क्लियर टु यु यदि कसैले बुझेन भने यसको मतलब यति मात्र फेरि भनिदिन चाहन्छु 0.5 आयो भने डेसिमलमा देखाउन सक्छौ धेरै पोइन्ट आयो भने फ्र्याक्सनमा देखाउनुपर्छ यु क्यानट टेक राउन्डिङ फिगर लिन पाउँदैन ओके सो यहाँ हेर त कति आइदियो एक्सको भ्यालु माथिबाट 2 आइदियो र होइन 2 आइदियो र वाईको भ्यालु यहाँबाट 4.5 आइदियो अनि त्यसैले हामीले भनिदियो यहाँ 2.2,4.5 भयो अब के गर्ने यो 2.4.5 यही हो हाम्रो कोअर्डिनेट अनि यही कोअर्डिनेटलाई हामी अघिको ग्राफमा गएर हालिदिनुपर्छ हेर ग्राफमा जान्छ हेर यो ग्राफमा जुन ग्राफ थियो नि म तिमीलाई फेरि देखाउँ यो हामीले सोल्भ गर्यौँ सोल्भ गर्दा 2,4.5 आयो र यसलाई यसरी हामीले ग्राफमा हालिदिने सो पनि गरिदिने अब हामीले गरिसकेपछि नि अब लास्ट स्टेपमा हामी आइपुग्यो लास्ट स्टेपमा हामीले के गर्नु छ भने हामीले 4 पोइन्ट लेख्नु छ कुन पोइन्ट ल तिमीले हेर या त क्लोकवाइजली भन या एन्टी क्लोकवाइजली कस्तो जस्तै तिमीले A1 ओरिजिनबाट भन्दैछ ओरिजिन 0 त ओबाट सिधै तिमी A1 मा हो र एबाट सिधै भर्टेक्समा पीमा हो र पीबाट सिधै तिमीले B2 मा हो यसरी क्या 4वटा पोइन्ट मात्र लिनुपर्छ अरू पोइन्टहरू लिनु पर्दैन यो ग्राफिकल मेथडको अर्को पनि नाम छ कर्नर पोइन्ट मेथड कुनाको मेथड के कुनाको मेथड भनेको यो चाहिँ हामीले के गर्नुपर्छ भने कर्नर पोइन्ट भर्टेक्स लिएर गर्नुपर्छ ओके हेर म कहिलेकाहीँ अलिकति ओभर एक्सप्लेन गरिदिन्छु तिमीलाई चाहिँदैन ओभर एक्सप्लेनेसन होइन ल हेर सो अब हामीले यो 5x + 6y कहाँबाट यो 5x + 6y हाम्रो क्वेसनमा हामीलाई दिएको थियो क्वेसनमा अब्जेक्टिभ फङ्सन हेर म तिमीलाई देखाइदिन सक्छु यहाँबाट सो हामीले यति गरिसकेपछि मास लगाउनु ल मास लगाउनु ओके अब यसपछि हामीले के गर्नुपर्छ भने हेर यो अघिकै ग्राफ आएको हेर सायद तिमीहरूको मोबाइलमा राम्रो देखिँदैन जसको प्याकेजमा होइन ल्यापटपमा पर्दैछ अनलिमिटेड वाइफाई छ भने तिनीहरूको देखिन्छ सो 0,0 ओरिजिन आयो अर्को के A1 0,6 लिने अर्को के भन D 2.4.5 लिने अर्को के भन B2 4,0 लिने B2 4,0 सो यो हामीले 4वटा पोइन्ट चाहिँ हामीले लिनु पर्यो 4वटा पोइन्ट अब के गर्ने अब तिमीलाई थाहा छ मैले डिटेलमा भन्नै पर्दैन पुटिङ x = 0 पुटिङ y = 0 भ्यालु राख 0 भयो पुटिङ x = 0 y = 6 भ्यालु 36 आयो त्यसरी हामीले सबैको भ्यालु चाहिँ राख्दै जाँदैछौँ सबैको भ्यालु राख्दै गयौँ अनि सक्यो अब हाम्रो अहिले म्याक्सिमाइजेसनको केस भएको कारणले गर्दा हामी के गर्ने त 37 हो त्यसैले यही हाम्रो आन्सर भयो 37 अनि भन्दिने क्लियरली प्रॉफिट z इज मैक्सिमम एट p 2,4.5 एन्ड मैक्सिमम भ्यालु प्रॉफिट इज 26 यही हाम्रो आन्सर भयो सो मलाई आशा छ तिमीहरूले बुझ्यौ होला र फटाफट स्क्रिनशट लिनु फटाफट स्क्रिनशट र जो पनि हेर म्याथमा कमजोर छ कमजोर धेरैजना होला होइन तिमीहरूको 10-12 जना राम्रो होला अरू कमजोरै होला तिमीहरू गएर युट्युबमा हेर्नु भरत राज शाह SSAH सेकेन्ड स्लाइड यहाँ युट्युबमा दिएको नि 7 सेमेस्टरको हुनेछ एन्ट्री लेभलको हुनेछ धेरै हुनेछ तिमीलाई चाहिने मात्र हेर्नु फर्स्ट सेमेस्टर सरी फर्स्ट स्लाइड first slide and now here is first slide त्यसपछि fifth slide त्यसपछि sixth slide त्यसपछि seventh slide त्यसपछि eighth slide त्यसपछि 9th slide
त्यसपछि 10 स्लाइड, त्यसपछि 11 स्लाइड हैन, यही हो, यो 10 स्लाइडसम्म। र तिमी स्लाइड दिइसकेपछि हेर आज तिमीहरूको होमवर्क छ, सो म तिमीलाई होमवर्क दिन चाहन्छु। प्लिज सबैजना हेर के होमवर्क छ, के होमवर्क छ। 17 र 13 नम्बर तिमीहरूको होमवर्क छ भने म तिमीलाई फेरि भनिदिन चाहन्छु, जति तिमीहरूको स्लाइडमा छ त्यति प्रब्लम हामीले गर्नुपर्छ हैन। ल त्यो बाहेक अरू प्रब्लमहरू तिमीहरूले गर्नु हुँदैन। ओके, सो 17 र 13 नम्बर तिमीले भोलि ट्राई गरेर आउनु।